नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। म सचिता। स्थानीय सरकारमा हामी स्थानीय जनप्रतिनिधिहरूसँग काम, कर्तव्य र अधिकारको विषयमा रहेर कुराकानी गर्ने गर्छौं। आज हामी कार्यक्रम स्थानीय सरकारमा जाजरकोट जिल्लाको कुशे गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष र त्यसैगरी राष्ट्रिय दलित नेटवर्क जिल्ला शाखाको अध्यक्ष पनि हुनुहुन्छ, युवा पनि हुनुहुन्छ, युवा नेता हुनुहुन्छ। उहाँ चाहिँ नेकपा एमालेको उहाँ जिल्ला सदस्य पनि हुनुहुन्छ। समग्र आज हामी जनप्रतिनिधि भन्ने बित्तिकै जनताको एउटा पात्र हो र विशेष गरी उहाँले जनतालाई के समस्या पर्यो, के मर्का पर्यो, उहाँहरू कुनै दुःख अप्ठ्यारोमा पर्नुभयो भने जनप्रतिनिधिले पुलको काम गर्ने, पहल गर्ने र कसरी हुन्छ उहाँहरूको समस्यालाई समाधान गर्न सकिन्छ भनेर उहाँले काम गर्ने नै हो। र विशेष गरी जनप्रतिनिधि आफ्नो गाउँ घरमा, आफ्नो ओडामा पुगिसकेपछि उहाँले के काम गर्नुभयो त? विकासका काम, समृद्धिका काम, शिक्षा, स्वास्थ्य लगायतका पूर्वाधारको कामहरू भए कि भएनन्। र सँगसँगै हामीले भन्ने गर्छौँ विगतमा दलित समुदायमाथि हुने छुवाछुत, उहाँहरूमाथि हुने शोषण, उत्पीडनका कुराहरू थुप्रै हामीले सुनेका छौँ, देखेका छौँ, भोगेका छौँ र यस्ता खालका व्यवहार पनि नभएका भने होइनन्। संविधानले पनि सबैलाई समान रूपले हेरेको छ, जात जातिको आधारमा कसैमाथि पनि थिचोमिचो गर्न पाइँदैन भनेको छ। तर पनि आज गाउँघरदेखि सहरसम्म हेर्ने हो भने नेतृत्व तहबाट दलितलाई हेर्ने दृष्टिकोण, दलितलाई गर्ने व्यवहार, बोल्ने व्यवहार यावत उस्तै देखिएको छ। केही पनि परिवर्तन भने हुन सकेको छैन। आज हामी जाजरकोटमा रहेका दलितहरूको अवस्था के कस्तो रहेको छ, उहाँहरूको उत्थानको लागि, उहाँहरूको प्रगतिको लागि, उहाँलाई शिक्षा, स्वास्थ्य, रोजगार र सँगसँगै राज्यले तोकेको हक अधिकारको लागि त्यो पहुँचमा पुर्याउनको लागि दलित नेताहरू के गर्दै हुनुहुन्छ त? आज हामी यो विषयमा पनि कुराकानी गर्नेछौँ र कार्यक्रम स्थानीय सरकारमा रहेर उहाँ हुनुहुन्छ गोपाल नेपाली। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आराम। यहाँ विशेष गरी भन्ने हो भने दलित समुदायको नेता भनेर हामी लिने गर्छौँ, होइन? र यहाँ विभिन्न जुन राष्ट्रिय दलित नेटवर्कसँग पनि आबद्ध हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ जिल्ला शाखाको, होइन? सँगसँगै नेकपा एमालेको एउटा जिल्लाको सदस्य पनि हुनुहुन्छ, एउटा ओडा प्रतिनिधि हुन्छ, ओडा अध्यक्ष पनि हुनुहुन्छ, 1 नम्बर जाजरकोट कुशे गाउँपालिकाको। सबै सङ्घ संस्थामा पार्टीगत रूपमा पनि सबैमा आबद्ध भएर तपाईँले विशेष गरी दलितबाट म उठाउँछु, जाजरकोटमा दलित समुदायको अवस्था चाहिँ कस्तो छ, के छ? जाजरकोट स्वाभाविक रूपमा पनि यो नेपालको विकट, भौगोलिक रूपमा विकट, सामाजिक, सांस्कृतिक, आर्थिक रूपमा पछाडि पारिएको जिल्ला हो। अच्छा। र त्यसमा पनि अब मैले प्रतिनिधित्व गर्ने गाउँपालिका कुशे गाउँपालिका सबैभन्दा जाजरकोट जिल्लाकै विकट गाउँपालिका छ। र जहाँसम्म दलित समुदायको सन्दर्भमा कुरा गर्ने हो भने म नेतृत्व गर्ने उमेर या परिपक्वता भइसकेपछि, विशेष गरेर 2060 सालदेखि जाजरकोट जिल्लाको सदरमुकाममा रहेर दलित समुदायको मुद्दाको विषयमा, दलित समुदायको समस्याको सवाललाई उठाएर एउटा राष्ट्रिय दलित नेटवर्क जिल्ला शाखा जाजरकोट छ र त्यो संस्थाको नेतृत्व गरेर दलित समुदायको मुद्दा उठान गरिरहेको अवस्था छ। अच्छा, कस्तो खालको मुद्दाहरू तपाईँले उठाउनु भएको छ? दलित वास्तव मुद्दाहरू, जातीय भेदभाव तथा छुवाछुत, यो सामाजिक दृष्टिकोणले यो चाहिँ व्यापक रूपमा छुवाछुत छ, अझै पनि छ, हैन? पानी छोको नखाने, भित्र पस्न नदिने, आफ्नो संस्कार संस्कृतिमा समावेश नगर्ने, समाजले त्यस्तो व्यवहार गरिरहेको छ। अब त्यसमा चाहिँ विभेदको मारमा पर्ने कुरा एउटा दलित समुदायको अचेतना, दलित समुदायको आर्थिक अवस्था, गरिबी भनौँ न, गरिबीको कुरा यो पर्ने नै भइहाल्यो। र जहाँसम्म मलाई लाग्छ, मैले अध्ययन गरे अनुसार यो चाहिँ नेपालभरि नै छ। त्यसमा पनि जाजरकोट जिल्लाको सन्दर्भमा जातीय भेदभाव तथा छुवाछुत जीवित नै छ, र त्यसलाई न्यूनीकरण गर्ने सन्दर्भमा पनि अगुवाई गरिएको अवस्था हो। र सँगसँगै दलित समुदायको क्षमता सशक्तिकरण गर्ने सन्दर्भमा पनि हिजोदेखि हामीले अगुवाई गरिरहेको छौँ र त्यसको नेतृत्व मैले गरेर आएको छु। भनेपछि जातीय छुवाछुत एउटा समस्या देखियो र सँगसँगै ती दलितहरूको आर्थिक अवस्था पनि नाजुक छ भन्नुभयो। उहाँहरूलाई आर्थिक सशक्तिकरण गर्नको लागि, गरिबीबाट माथि उकास्नको लागि पनि केही गर्नुभएको छ? सिप सिकाउने, तालिम दिने? यो विषयमा चाहिँ
यो एउटा मेरो विषय मात्रै होइन, यो त राज्यले एकदम क्लियर गर्ने कुरा हो। जस्तो दलित समुदायहरू विगतदेखि परम्परागत पेसाहरूमा पनि छन्। परम्परागत पेसा चाहिँ त्यो विभेदमा आधारित छ होइन, त्यसलाई आधुनिकीकरण गर्ने र त्यसलाई जीविका फलाम पेक्ने, जुत्ता सिलाउने हैन, कपडा सिलाउने। जस्तो दमाई समुदाय चाहिँ अहिले चाहिँ अब यता श्रेष्ठ टेलरिङ छ, बजारहरूमा अन्य समुदायहरूले गैर दलित ब्राह्मण जातिहरूले यो पेसा बनाउनु भएको छ हो। त्यो चाहिँ आर्थिक रूपमा सम्पन्न व्यावसायिक रूपमा छ। जस्तो नगद कारोबार हुन्छ, पैसामा रूपान्तरण हुन्छ। अनि हाम्रो दलित समुदायको विशेष गरेर परम्परागत सिपमा गाल्नुभएका जो दमाई समुदायहरू छन्, परियार समुदाय, उहाँहरूले चाहिँ अहिले पनि खलोमा काम गर्नुहुन्छ, वर्षभरि काम गर्नुहुन्छ। त्यसपछि एकपटकका लागि खलो प्रथामा आधारित हुनुहुन्छ। त्यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ भन्ने हिसाबले स्थानीय सरकारहरूसँग अब खास लबी गर्नुपर्ने हो। स्थानीय सरकार अलिकति अब यो हाम्रो चाहिँ अब यो राजनीतिक एउटा चाहिँ उथलपुथल छ नि, यो स्थानीय सरकारहरूले पनि अब इच्छा गरेको अवस्थामा चाहिँ आफूहरूले इच्छा गरेको अवस्थामा त्यो चिजहरू ल्याउने, यो चाहिँ अन्य बाहिरको माहौल जस्तो दबाव हित समूहहरू हुन्छन्, अन्य सामाजिक सङ्घ संस्थाहरूले उठाएको कुरालाई चाहिँ त्यति महत्त्वपूर्ण ढङ्गले लिएको अवस्था देखिन्छ। तपाईँ आफै स्थानीय सरकारमा, त्यसै पनि कुशे गाउँपालिका जाजरकोटको वडा अध्यक्ष पनि हुनुहुन्छ तपाईँ होइन? तपाईँ आफै जनप्रतिनिधि हो नि त, काम गर्नु त सजिलो हुनुपर्ने हो। तपाईँ लागू गर्न पनि सक्नुहुन्थ्यो, यस्ता खालका कुरालाई चिर्न पनि सक्नुहुन्थ्यो। त्यहाँ चाहिँ हाम्रो गाउँपालिकामा अहिले नीति तथा कार्यक्रममा दलित समुदायको परम्परागत सिपलाई यसलाई आधुनिकीकरण गर्ने भन्ने कुरा चाहिँ अहिले नीति तथा कार्यक्रममा पास भएको छ। योभन्दा अगाडि सकिएन। अब त्यो पनि अब प्रतिपक्ष दलको प्रतिपक्ष रूपमा भएर पनि त्यहाँ चाहिँ मेरो पहुँच पुगेन। मैले यो कोड गर्न चाहन्छु, मानौँ अन्यथा लाग्ला कसैलाई, तर पनि म यथार्थमा के भन्न चाहन्छु भने म दलित समुदायको तर्फबाट वडा अध्यक्ष, त्यो पनि एउटा ठकुरी समुदायसँग प्रतिस्पर्धा गरेर आएको व्यक्ति, यो दलित समुदायका हितका निम्ति नबोल्ने भन्ने कुरा त हुँदैन होइन। तर पनि त्यो परिस्थितिले म प्रतिपक्ष भएको नाताले पनि मेरो प्रस्तावहरूलाई चाहिँ सहज रूपमा स्वीकार नगरिसक्नुपर्ने अवस्था सिर्जना भएको हुनाले पनि अघिल्ला वर्षहरूमा चाहिँ त्यो सम्भव भएन। र अहिले चाहिँ अब यो अन्तिम वर्ष भनौँ न हाम्रो छ, यो त्यो नीति तथा कार्यक्रममा आएको छ। विशेष गरी त्यसलाई कार्यान्वयनको चरणमा हामी पुग्छौँ। भनेपछि त्यहाँ जाजरकोटमा बसोबास गरेका दलित समुदायले जुन पीडा, जुन समस्या भोगिरहनु भएको छ नि, ती समस्याहरू समाधान हुन्छन् या हुँदैन, कहिलेसम्म भोग्ने? यो चाहिँ कर्मिक रूपमा हुने कुरा पनि हो। र जहाँसम्म हामीले कुनै निश्चित गन्तव्य स्थलमा पुग्नु छ भने त्यसलाई चाहिँ बिस्तारै पुगिन्छ र समयको गतिले पुर्याउँछ भन्ने कुरा भन्दा पनि कति सक्दो चाँडो पुग्ने त भन्ने कुराले पनि महत्त्व राख्दछ। एकदम जाजरकोटमा 29.4% दलितहरू, हजुर 68 सालको जनगणना अनुसार छ भने अहिले वृद्धि भएको अवस्था छ। 60,000 भन्दा बढी दलितहरू हुनुहुन्छ। यो चाहिँ उहाँहरूको समग्र हितका निम्ति हामी अब सामाजिक रूपमा पनि लागेकै अवस्था हो। विशेष गरेर मैले विचार मान्ने राजनीतिक दलको प्रतिनिधित्व हिसाबले पनि हाम्रो पार्टीमा मैले यी कुराहरू उठान गरेको अवस्था पनि हो। अब स्थानीय तह मुहार फेरिएको छ 4 वर्ष अगाडिका ती दलित समुदायको स्थिति अवस्था होइन, र आज 4 वर्ष पछाडि तपाईँ जस्तो जनप्रतिनिधि पाइसकेपछि केही परिवर्तन भएका छन् दलित स्वाभाविक रूपमा छ। जसरी तपाईँलाई उदाहरणका लागि म भन्न चाहन्छु, केही सङ्ख्यात्मक हिसाबले लोकसेवा आयोगमा पनि दलित समुदायहरूको प्रतिनिधित्व भएको छ। जस्तो लोकसेवा आयोगको तयारी कक्षाका लागि जाजरकोट जिल्लामा विभिन्न तहहरूमा हामीले यो सामाजिक सञ्जालको तर्फबाट प्रयास गर्दा विभिन्न 7वटा स्थानीय तहहरूले, केही तहहरूले लोकसेवा आयोगको तयारी कक्षा दलित विद्यार्थीहरूका लागि निःशुल्क व्यवस्थापन गर्ने, निःशुल्क पढाउने त्यस्तो खालको संरचना हुँदाखेरि अहिले छिटफुट रूपमा चाहिँ स्थानीय तहमा हेर्ने हो भने दलित समुदायका कर्मचारीहरू, स्थायी कर्मचारीहरू देखिन्छन्। मान्छे रोजगारको पाटोमा उहाँहरूको सहभागिता देखिएको छ। राज्यले दिने अधिकारमा चाहिँ दलित समुदायको पहुँच छ कि छैन? जस्तो स्थानीय संरचना अनुसार पनि त्यता धेरै दलितहरूको लागि भनेर, जनजातिहरूको लागि भनेर धेरै कुराहरू छुट्याएको छ नि त, त्यो संरचनामा पहुँचमा पुग्नु भएको छ कि छैन के सर? यो चाहिँ समस्या देखिन्छ। मैले अगाडि पनि हजुरसँग भने, हजुर, यो अलिकति राजनीतिक पूर्वाग्रह अथवा सरकार कस्तो खालको छ या
सबै मिलेर बनेको छ या बहुमत या अल्पमत एकलौटी छ, त्यो चाहिँ मनस्थितिको नेतृत्वको एउटा मनसायको भरमा पर्ने देखिन्छ। मलाई लाग्छ मेरो गाउँपालिका कर्मचारी तन्त्र हैन। विडम्बनाको कुरा के हो भने मेरो गाउँपालिकामा दलितको खास कुरा चाहिँ उठाउन सकिरहेको अवस्था छैन। दलितको अस्तित्व नै छैन, त्यसो भए खास कुराहरू मुद्दा बन्न सकेन भन्नु न। खास मुद्दा बन्न सकिरहेको छैन। त्यो भनेको राजनीतिक पूर्वाग्रह। भनेपछि तपाईँले उठाउनु भएका यो मुद्दाहरूले त्यति काम गरेका छैन, यो एजेन्डाहरूले दलितहरूलाई उत्थान गर्नु जति पेचिलो हुनु पर्थ्यो, जति अग्रगामी हुनु पर्थ्यो, त्यति हुन सकिरहेको। कारण के जस्तो लाग्छ तपाईँलाई? तपाईँ आफू जनप्रतिनिधि हुनुहुन्छ। सरकारको एउटा चाहिँ लाचारीपन पनि भयो र यो स्वेच्छाचारी अलिकति दमन गर्ने, दलित भने यस्तै हुन् भन्ने त्यो टाइपको हो यहीको दृष्टिकोण। त्यो छ समस्या। त्यही समस्याले अझ बढी त्यहाँका दलितहरू थिचोमिचोमै हुनुहुन्छ हैन। अब उहाँहरू त तपाईँहरू जस्तो जनप्रतिनिधिबाट के चाहनुहुन्छ भने पहिलो कुरा त समान भएर समाजमा एकनाश भएर बाँच्न चाहनुहुन्छ। दलितको पनि इज्जत छ, प्रतिष्ठा छ, मान छ, हाम्रो पनि समाजमा हक अधिकार छ भन्ने कुरा त उहाँहरूलाई होला नि त। अब त्यो कहिले पाउने, त्यो अधिकार कहिले दिनुहुन्छ त तपाईँहरूले, कहिले दिलाउनुहुन्छ त? त्यो चाहिँ खास अब हाम्रो यो सङ्घीय प्रणाली अनुसार एउटा स्थानीय तहमा पनि धेरै अधिकार दिएको छ। हजुर हजुर। त्यो अधिकार हामी त्यही कानुन निर्माण गरेर त्यही नीति तथा कार्यक्रमहरूलाई पास गरेर हामीले लागू गर्न सक्छौँ हैन, सक्छौँ। जस्तो दलित समुदायहरूको वास्तविक समस्या के हो, त्यो समस्या पहिचान गर्न सबैभन्दा अहिलेको नजिकको सरकार भनेकै स्थानीय सरकार हो। त्यो धेरै खोज्या छ त दलितको वास्तविक पहिचान गर्ने, उनीहरूको अवस्था, उनीहरूको वास्तविक समस्या के हो, के चाहन्छन्, उनीहरूलाई के गर्यो भने उनीहरूको जीवनस्तर माथि उकासिन्छ भन्ने त्यो पहिचान भएको छ। हामीले मोटामोटी चाहिँ त्यसको अध्ययन गरेका छौँ। एउटा डिजिटल प्रोफाइलहरू पनि छ हैन, त्यसको वस्तुगत अवस्था निर्माण गरेका छौँ। मैले अगाडि पनि जनसङ्ख्याको हिसाबले भने र समस्या के छ भने त्यहाँ जातीय विभेदमा आधारित प्रथाहरू छ, कुप्रथाहरू छ। जस्तो खलिया प्रथा छ हैन। त्यस पछाडि दलित समुदायहरू परम्परागत अहिले त हामी सबै कुशे गाउँपालिकामा अब सबै कृषिमा विशेष गरेर परम्परागत कृषि पेसामा संलग्न भएको अवस्था देखिन्छ समग्रतामा। र विशेष गरेर त्योभन्दा पनि पर्सेन्टेज हिसाबले, प्रतिशतका हिसाबले दलित समुदाय नै अगाडि छ। जस्तो राज्यले अन्य तहहरूबाट पनि त्यस्ता खालका कार्यक्रमहरू ल्याएको छ। तर पुर्याउने काम त तपाईँहरूको काम हो नि, पुर्याउने काम हाम्रो नै हो। जनताको अधिकारी हो, तपाईँहरूले यो काम कार्यक्रम पाउनुहुन्छ। जस्तो चेतना जगाउने उदाहरणका लागि म तपाईँलाई भन्न चाहन्छु, एउटा स्थानीय तहका जस्तो हाम्रो कुशे गाउँपालिकाको करिब 200 घरधुरी अहिले पनि ढुङ्गाको अथवा त्यो सिलेटको छानो भएको छैन, खरको छानो बनाएर बसिरहेको अवस्था छ 200 घरधुरी। र जसमध्ये 150 घरधुरी दलित समुदायको छ, अर्थात् 80% भन्दा माथि दलित समुदायकै छ। विभेदका हिसाबले पनि दलित समुदाय नै अगाडि छ, मारमा परेको छ। खरको छानो पनि 80% भन्दा माथि दलित समुदायकै छ। गरिबीको हिसाबले पनि दलित समुदाय नै छ। बेरोजगार, अशिक्षा, सबै कुरा दलित छ। अनि यो शोषण चाहिँ कसले गरेको छ? त्यहाँ कुन समुदायले चाहिँ त्यहाँ हस्तक्षेप गरिरहेछ? यो हस्तक्षेप गर्ने कुरा त यो राज्यले नै हो पहिलेदेखि। अब यो परम्परागत राज्य, एकात्मक राज्य, स्थानीय सरकारले पनि सोचेन त्यसो भए। हामी भन्ने गर्छौँ सामन्तीय राज्य हैन, जो एकात्मक राज्य प्रणाली। अहिले त अब यो विकेन्द्रीकृत राज्य प्रणाली छ, जसमा हामी पनि नजिकको सरकारका रूपमा, प्रतिनिधिका रूपमा उभिएका छौँ। हामीले नजिकबाट हेर्ने कुरा हो नि त। यो विषयमा मैले अगाडि पनि भनिसकेको छु। नीति तथा कार्यक्रमका सन्दर्भमा सरकार मुख्यतया सरकार सकारात्मक भयो कि भएन भन्ने कुराले महत्त्व दिँदो रहेछ हैन। सरकारले कुन रूपमा दलितलाई हेरेको छ भन्ने कुरा भयो। कानुनमा अधिकार होला तर व्यवहारमा चाहिँ कानुनमा त छ। जस्तो बजेटको सन्दर्भमा पनि योभन्दा अगाडिको सरकारले स्थानीय स्वायत्त शासन ऐन 2055 अनुसार लक्षित वर्गहरूलाई 35% रकम विनियोजन गर्ने, उनीहरूको सशक्तिकरणका लागि, उनीहरूको समग्र हितका निम्ति, उनीहरूलाई चाहिँ एक स्टेप माथि बढाउनका लागि थियो भने अहिले त्यसो छैन। अहिले कस्तो किसिमको बजेट विनियोजन गर्ने अवस्था छ भने सामाजिक विकास समिति अन्तर्गत लैङ्गिक समानता र समावेशीकरण र सरसफाइ सम्बन्धमा
जति पनि बजेट विनियोजन गर्न मिल्छ। समग्र बजेटको 50% बजेट विनियोजन गर्न पनि मिल्छ। सामाजिक समितिको बजेट अनुसार टोटल बजेटको 80% यो लैङ्गिक समावेशी समानता तथा लैङ्गिक समानता समावेशी एवं सरसफाई तर्फ 50% बजेट विनियोजन गर्न मिल्छ। कति पनि गर्न नमिल्ने पनि अवस्था देखियो। त्यसले त्यो ठिक पोइन्ट दिएन। हजुर हजुर। अब नीति तथा कार्यक्रममा पनि कार्यक्रमहरू छन् दलितका लागि होइन, जनजातिको लागि, सबैको लागि छ, तर त्यो पनि लागू गर्न सकेका सकिरहेको छैन, त्यो पहुँचमा पुग्न सकेका छैनन् है। गाह्रो छ। अब के चाहन्छन् तपाईँ त एउटा जनप्रतिनिधि हुनुहुन्छ, तपाईँले भन्नुभयो होइन मैले चाहेर पनि काम गर्न सकेको छैन, धेरै दलितहरूको बसोबास पनि रहेको छ भन्नुभयो तपाईँले। अब के चाहन्छन्, उनीहरूलाई के गर्यो भने चाहिँ राम्रो होला त? अब उनीहरूलाई त एउटा कुरा चाहिँ अब दलित प्रतिनिधित्वको नेतृत्व हुनु पर्यो। तपाईँ त नेतृत्व हुनुहुन्छ नि त। नेतृत्व गर्न सकियो भने आजका दिनदेखि आउँदो कार्यकालमा केही न केही रूपान्तरण गर्न सकिन्छ। तपाईँले चाहिँ के गर्नुभयो भन्नुहोस् त दलितहरूको लागि? मैले दलित समुदायका निम्ति मेरो स्थानीय तहको 4 वर्षमा 4वटा मात्रै कुरा भनिदिनुहोस् न, धेरै परेन मलाई। मैले चाहिँ दलित समुदायको निम्ति एउटा सरसफाई कार्यक्रम मेरो वडामा त्यो चेतना फैलाउनु भयो, सरसफाई एकदम। तपाईँलाई मैले उदाहरणसहित एउटा तथ्य कुरा के बताउन चाहन्छु भने हाम्रो जिल्ला नेपालको खुल्ला दिशामुक्त जिल्ला घोषणाको रूपमा 18औं स्थानमा पुगेको थियो जाजरकोट, जसमा हाम्रा स्थानीय तहहरू अथवा साबिकका गाविसहरू पनि परे। र मेरो वडामा मैले तथ्याङ्क निर्धारण गर्दाखेरि, तथ्याङ्क ल्याउँदाखेरि 350 घरधुरी मध्ये 120 घरधुरीमा अहिले पनि शौचालय नभएको अवस्था देखियो। जो म निर्वाचित भएको 2 वर्षसम्म 76 सालमा 120 घरधुरी मध्ये 80 घरधुरी दलित समुदायकै रहेनछ, शौचालय रहन्छ। अनि यसले चाहिँ सबैभन्दा के ल्याउनु पर्यो भन्दाखेरि दलित समुदायको घरमा अनिवार्य शौचालय निर्माण गर्ने, त्यहाँ अनिवार्य फिनालेटको सरसफाइको व्यवस्थापन गर्ने, ब्रसको व्यवस्थापन गर्ने गरेर करिब 7 लाख बराबरको मेरो वडामा कार्यक्रम। एकदमै राम्रो काम गर्नुभएको छ तपाईँले हैन। त्यो चाहिँ अहिले चाहिँ शौचालय खुल्ला दिशामुक्त वडा भइरहेको छ। एउटा त्यो हजुर। दोस्रो कुरा के अभियान थालेको छौँ भन्दाखेरि राज्यले विशेष गरेर चेलीबेटीहरूका लागि, छोरीहरूका लागि, छोरीको उत्थानका निम्ति, उसको जीवन रूपान्तरणको निम्ति 20 वर्ष पुगेपछि मात्र विवाह गर्ने बाल विवाहको अन्त्य भनौँ न नीति। र अहिले चाहिँ मेरो वडा चाहिँ यो आगामी पुसमा बाल विवाह बाल मैत्री वडा घोषणा हुँदैछ। दलित समुदायमा बढी मात्रामा बाल विवाह पनि हुन्छ, यो प्रथा छ। बाल मैत्री वडा घोषणा आउँदो पुसमा हुँदैछ र यसका निम्ति चाहिँ बाल विवाहलाई चाहिँ पूर्ण रूपमा न्यूनीकरण गर्ने कुरामा मेरो सबैभन्दा अग्रिम भूमिका जाजरकोट जिल्लाकै सन्दर्भमा रहेको कुरा बाल मैत्री घोषणा जिल्ला। अहिले तपाईँको चाहिँ 40 वटा जति बाल विवाह जिल्लाकै वडा हुँदैछ। मेरो वडामा 40 वटा बाल विवाह बदर भइसकेको छ, जसमा 32 वटा जोडी चाहिँ दलित भित्रको पर्दो रहेछ। 40 वटा बाल विवाह तपाईँले बदर भयो, तपाईँले गर्नै दिनु भएन? बदर गरियो, वडा कार्यालयमा ल्याएर कागज गरेर 7 वटा जोडीलाई प्रहरी मार्फत नियन्त्रण गरेर हैन। राम्रो काम गर्नुपर्छ। अरू के गर्नु? त्यो दुईटा कुरा भयो। हजुर हजुर। बालमैत्रीसँग सन्दर्भमा जस्तो विद्यालयहरूमा बालमैत्री खानेपानी। अर्को कुरा चाहिँ तपाईँको अहिलेसम्म मैले 188 घरधुरीमा प्रत्येक घरमा धारा खानेपानी त्यो प्रदेश सरकारबाट कर्णाली प्रदेश तर्फबाट चाहिँ एक गरी एक धारा गर्ने जो नीति मैले वडामा पनि एउटा चाहिँ त्यो एउटा कार्यदिशा एउटा कार्यपत्र तयार गरेको छु। अच्छा अच्छा हैन। त्यसमा चाहिँ तेस्रोमा चाहिँ प्रत्येक घरमा धारा गर्दै रहँदा 180 मध्ये कम्तीमा पनि 100 जति धारा दलित समुदाय घरमा पुगिसकेको छ। त्यसो भए स्वच्छ पिउन पाउनु भएको छ। हो, पानीको लागि दीर्घकालीन समाधान हो यो? दीर्घकालीन समाधान यो पानी मुला खानेपानी भन्ने छ, वृहत खानेपानी। हजुर हजुर। यसले चाहिँ 180 घरधुरीलाई समेटेको छ र त्यसमा चाहिँ 100 भन्दा माथि दलित समुदायकै पर्छ। घरधुरीहरू पर्छन्। मेरो आफ्नै पनि 50 भन्दा बढी घरधुरी भएको दलित समुदायकै टोल हो। हजुर हजुर। यद्यपि चेतना र शिक्षाको हिसाबले मेरो प्रतिनिधित्व यहाँसम्म आइपुग्दा सबैलाई यो ढङ्गको विकास गर्नुपर्छ भन्ने मेरो धारणा छँदैछ, तर पनि परिस्थितिले चाहिँ समग्र रूपमा एकैपटक ल्याउन सकिरहेको अवस्था देखिँदैन।
यिनीहरू काम हुन्। अब बाटोघाटो अन्य अन्य भौतिक पूर्वाधारको विकास त पुग्ने नै भइहाल्यो। अझ मैले यहाँहरूलाई जानकारी गराउँ, अझ जति मेरो भर्सन छ, भिजन छ, जति मैले एउटा वडामा केन्द्रित रहेर जति विकास बनाउनु पर्छ, तपाईको एजेन्डा त थियो होला नि त, यो वडालाई यस्तो बनाउँछु 18वटा मैले भनिहालेँ। मसँग पनि अहिले पनि सुरक्षित छ सफ्ट कपी। हजुर हजुर 18वटा मेरा प्रतिबद्धता थिए। पार्टीका राजनीतिक दलका घोषणापत्रहरू त स्वाभाविक रूपमा हुन्छन् राष्ट्रिय स्तरमा, राष्ट्रिय राजनीतिमा, र मेरो अलगै वडामा चाहिँ एउटा प्रतिबद्धता 18वटा प्रतिबद्धता थिए। त्यो 18वटा प्रतिबद्धता म आगामी पुसभित्र पोइन्टका हिसाबले पुरा गर्ने लक्ष्यमा छु, जसमध्ये एउटा बाल विवाह पनि हो होइन। फाल्गुनमा अर्को आउँदो वैशाख 31 गते हाम्रो कार्यकाल सकिँदैछ। हजुर हजुर र जति मैले गर्न सक्नु पर्थ्यो त्यो गर्न सकिएको छैन। यसका पछाडि एउटा कारण छ। त्यो कारण के हो भने त्यो राजनीतिक पूर्वाग्रह, यो सरकार कस्तो किसिमको छ भन्ने कुरा हो। म स्वाभाविक रूपमा प्रतिपक्षको हिसाबले त्यहाँ चाहिँ धेरै अल्पमतमा र मेरो भिजन लागू नहुने भएको कारणले पनि अहिले पनि बजेटको हिसाबले हामीले 3 वर्ष त तपाईँ त सत्तै पक्षमा रहनु भएको थियो त। म सत्ता पक्षमा छु। 3 वर्ष अगाडि त सत्ता स्वाभाविक रूपमा मान्छु। तपाईलाई मैले यो त्यति धेरै दुर्तियाइ नजिकको सरकार यसको मिडियाबाट मैले के आग्रह गर्न चाहन्छु भने यो चाहिँ हाम्रो भित्री रूपमा चाहिँ धेरै कुराहरू छ। धेरै कुराहरू नगर्दा पनि आम रूपमा हैन समष्टिगत हिसाबले भन्ने हो भने म तपाईलाई जानकारी गराउँ, जति यो मिडियामा भन्दै गर्दा जति गर्न सकिन्छ त्यति गर्न किन सकिएन भन्ने प्रश्न उठ्यो भने अहिले यो आर्थिक वर्षमा 78-79 को बजेटमा करिब हामीले 49 करोडको बजेट निर्माण गर्यौं। त्यसमध्ये मेरो वडामा 5 लाख मात्र बजेट छ। बजेटमा पनि तपाईहरु माथि पूर्वाग्रह भयो बजेटमा हो, यो हिसाबले गर्न सकिरहेको छैन। त्यो चाहिँ म क्षमा चाहन्छु हैन, किनभने जनतालाई मैले प्रतिनिधित्व गर्ने जनतालाई म क्षमा माग्नु पर्ने हुन्छ, माफी माग्नु पर्ने हुन्छ। तपाईले किन त माग्न सक्नु भएन? आफ्नो वडाको विकास गर्नको लागि यति बजेट आवश्यक पर्छ भनेर त्यो एउटा खाका त कुर्नु पर्थ्यो होला नि त। एकदम यस्तो छ, बजेटका 7औं चरणहरू हुन्छन्। 7औं चरण पार गरिसकेपछि हजुर 7औं चरण पार गरिसकेपछि गाउँसभाले, त्यो अन्तिम चरण हो, गाउँसभाले पास गर्नुपर्ने र वडाबाट प्राथमिकरणमा आएका बजेटहरूलाई त्यसलाई ब्रेकडाउन गर्नुपर्ने अवस्था हो, खास नीति। हजुर हजुर तर त्यसो भएन, मेरो गाउँपालिकामा त्यसो भएन। किन भएन त भन्दाखेरि त्यो अलिकति बजेट विनियोजन गर्ने कुरामा विधि र प्रक्रिया भन्दा बाहिर गयो र मैले यो पटकको बजेट गाउँसभा चाहिँ बहिष्कार गरेर बाहिर आएको मान्छे। नगरसभा तपाईले गाउँसभा चाहिँ बहिष्कार गर्नुभयो? गाउँसभा बहिष्कार गरेको। के थियो त्यसमा विवाद? कारण के थियो भने विधि र प्रक्रियाबाट गएन। यो चाहिँ राजनीतिक पूर्वाग्रह हिसाबले गयो। विधि र प्रक्रियाबाट जानुपर्छ। यो वडाबाट आएका प्राथमिकरणमा परेका शिक्षा, स्वास्थ्य लगायतका, खानेपानी लगायतका यिनी विषयहरूलाई, जो सामाजिक रूपान्तरणको अभियानलाई, सरसफाइको अभियानलाई, जातीय विभेदको यो घटनालाई न्यूनीकरण गर्ने सन्दर्भमा, बाल विवाह न्यूनीकरणको सन्दर्भमा र सरसफाइको सन्दर्भमा र दलित समुदायहरूको परम्परागत सिपलाई आधुनिकीकरण गर्ने सन्दर्भमा त हामी त्यही बजेट विनियोजन गरेर नीति बनाएर, कार्यक्रम बनाएर त्यसमा समावेश गर्न सक्छौँ नि त। त्यो ढङ्गले जाउँ भन्ने कुरा सुझाव रहँदा रहँदै गाउँसभाको नेतृत्वले बहुमतीय प्रक्रियाबाट विधि प्रक्रिया मिचेर जाँदा मैले बहिष्कार गरेर म बाहिर आएको अवस्था। र त्यसमा चाहिँ एउटा बजेटको नाममा एउटा मन्दिर, मष्ट मन्दिर भन्ने ठाउँमा चाहिँ 5 लाख रुपैयाँ उहाँहरूले विनियोजन गर्नुभएको रहेछ। यसमा अब यो सूत्रगत हिसाबले आइसक्यो र राजपत्रमा आइसकेपछि अब त्यसलाई चाहिँ खण्डनको विषय रहेन। मैले के भन्ने गरेको छु भने यदि समृद्धि चाहने हो भने कुनै मन्दिर बनाएर होइन, एउटा दलित समुदायको परम्परागत जस्तो आरण पेसा छ, त्यो मन्दिरको ठाउँमा चाहिँ त्यो आरण पेसालाई सुधार गरेर त्यसलाई आधुनिकीकरण गरियो भने हाम्रो जनसमुदायहरूले समृद्धि प्राप्त गर्नुहुन्छ भन्ने कुरा मेरो भनाइ हो। त्यस हिसाबले मेरो चाहिँ अब्जेक्सन त्यहाँनिर छ। यति बेला कार्यक्रम स्थानीय सरकारमा पालो भएको छ विश्रामको।
विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम स्थानीय सरकारमा। आज हामी जाजरकोट जिल्लाको कुशे गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू गोपाल नेपालीसँग कुराकानी गरिरहेका छौँ। फेरि पनि यहाँलाई स्वागत छ। दलित समुदायको उत्थान प्रगति र विकासका कुराहरू स्थानीय सरकारले जुन संरचना अनुसार तपाईँले काम गर्न नपाएका गुनासोहरू सबै तपाईँले राखिसक्नु भएको छ होइन। वडा 1 को कुरा गरौँ न। चर्चा अब वडा 1 मा चाहिँ कस्तो छ अहिले अवस्था, के विकासहरू के भए? वडा नम्बर 1 मा हामीले निर्वाचित भइसकेपछि निर्वाचित हुनुभन्दा अगाडि हजुर मेरो वडामा बाटोको पहुँच थिएन। हजुर करिब 25 किलोमिटर बाटो निर्माण गरियो। वडा सदरमुकाम सबैभन्दा व्यवस्थित, करिब 20 रोपनी भन्दा माथि। हजुर लालपूर्जा वालो र या सार्वजनिक जग्गा गरेर 20 रोपनी भन्दा माथि फराकिलो ठाउँमा वडा कार्यालय स्थापित गरियो। हजुर हजुर वडा कार्यालय पहिलो, त्यो गाउँपालिकाको पहिलो पक्की भवन 1 नम्बर वडामा निर्माण गरियो र अन्य शाखाहरू अहिले आधारभूत स्वास्थ्य केन्द्र पनि निर्माण भइसकेको छ, सुचारू भइसकेको छ। हजुर हजुर शिक्षाका हिसाबले एउटा माध्यमिक विद्यालय निर्माण गरिएको छ। भौतिक पूर्वाधारमा पनि 12 वटा कोठा, जस्तो कि 6 वटा पहिला थियो भने 6 वटा अरू निर्माण गरियो भौतिक पूर्वाधारको सन्दर्भमा। शिक्षामा सबैको पहुँच पुगेको छ। शिक्षामा त्यसो अहिले भए एउटा मापदण्ड के छ भने जीरो सङ्ख्यामा विद्यालयभन्दा बाहिर रहने विद्यार्थीको सङ्ख्या 0 भएको छ। स्वाभाविक रूपमा हामीलाई अर्को सहयोग के भएको छ भने सेभ द चिल्ड्रेनको कार्यक्रम हाम्रो गाउँपालिकामा लागू भएको छ, मेरो वडामा पनि लागू भएको छ। त्यसले चाहिँ बालमैत्री, बालबालिका हक अधिकार सुरक्षा चाहिँ भएको छ। बालमैत्री स्थानीय पूर्वाधार विकासको सन्दर्भमा पनि बालमैत्री बनाउने कुरामा पनि सपोर्ट गरेको छ। हजुर बालबालिकाको अधिकारको समग्र अधिकारको रूपमा पनि त्यसले सपोर्ट गरेको छ। त्यस हिसाबले पनि बालमैत्री वडा घोषणा हुँदैछ सबैभन्दा पहिला। हाम्रो सबैभन्दा उपलब्धि भनेको बालमैत्री वडा घोषणा हुनु नै हो। प्रत्येक विद्यालयमा बालमैत्री धाराहरू निर्माण छ। प्रत्येक घरमा धारा निर्माण भएको छ। त्यो बालबालिकाको पहुँचमा पनि खानेपानी निर्माण भएको छ। लगायत 3 वटा क्लस्टरको, 3 वटा टोलको एउटा वडा छ मेरो। साबिकको 3 वटा वडाको र साबिकको 3 वटा वडाको बीच केन्द्रमा सार्वजनिक स्थानमा बालमैत्री धाराहरू निर्माण गरिएको छ, जो 20 लाख भन्दा माथिको रकमको 3 वटा धारा निर्माण अहिले भर्खरै भएको छ। र अर्को कुरा उत्पादनसँग के जोडिएको छ भन्दाखेरि मेरो वडालाई नेपालको सबैभन्दा उत्कृष्ट उत्पादन हुने टिमुर, जो एउटा जापानिज कम्पनीले एउटा परीक्षण गर्दा नेपालको सबैभन्दा शक्तिशाली एकदम तेजिलो टिमुर जाजरकोट जिल्लाको सरु क्षेत्रमा, जो कुशे गाउँपालिकाको क्षेत्रमा सबैभन्दा उत्कृष्ट टिमुर छ भनेर जो पत्ता लगाएको छ, त्यो हाम्रै क्षेत्रमा हो। र अहिले एक घरमा कम्तीमा पनि 50 वटा टिमुरको बिरुवा भन्दा माथि वितरण गरिएको छ। व्यवसायिक रूपमै छ। र त्यो सँगसँगै एउटा ब्लकको कुरा पनि छ, भटमास भन्ने छ, एउटा सिजनल खेती। अब यसलाई चाहिँ सबैभन्दा मैले के जोड दिएको छु भने भौतिक पूर्वाधारहरू समग्र रूपमा भइहाल्यो र प्रत्येक घरधुरीलाई उत्पादनमुखी बनाउनु पर्छ भन्ने हिसाबले फलफुलका हिसाबले टिमुर खेती, हैन, दाँते ओखर खेती, हैन, अलि तल्लो लेभलमा चाहिँ सन्तोला खेती। हाम्रो क्षेत्रमा चाहिँ सन्तोला जोन कार्यक्रम पनि लागू भइरहेको छ। यो उत्पादनतिर जोड्नुपर्छ र सिजनल हिसाबले, नगदे बालीका हिसाबले भटमास ब्लक र प्याकेजका रूपमा ब्लक हुँदै यसको चाहिँ पकेटसम्म लिनुपर्छ र जोनमा पुर्याउनुपर्छ भन्ने छ। भनेपछि उत्पादनसँग पनि त्यहाँको नागरिकलाई तपाईँहरूले जोड दिनुहुन्छ। त्यहाँ के उत्पादन हुन्छ भनेर तपाईँहरूले त्यो माटो परीक्षण गरेर पकेट क्षेत्र छुट्याएर जनतालाई आय आर्जसँग जोडिरहनु भएको छ। जस्तो टिमुरको कुरा गरौँ, भटमासको कुरा गरौँ, ओखरको कुरा, विभिन्न फलफुलको कुराहरू हुनसक्छ होइन। भनेपछि हिजो जीवन निर्वाहमुखी व्यवसाय गर्नुहुन्थ्यो, खेती गर्नुहुन्थ्यो भने अहिले चाहिँ आधुनिक र त्यसमा पनि चाहिँ व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्नु भएको छ। हिजोको सन्दर्भमा जस्तो सिजनल हिसाबले अथवा एउटा निश्चित समयसम्म परम्परागत खेती गर्ने, हजुर हजुर, त्यही धान, मकै, कोदो, गहुँ होइन, त्यो चाहिँ 3 महिना 6 महिना भन्दा प्रत्येक घरधुरीलाई खान नपुग्ने अवस्था देखिन्थ्यो। चामलको अभाव हुन्थ्यो जाजरकोटमा, मकैको अभाव हुन्थ्यो, गहुँको अभाव हुन्थ्यो होइन। अब हामीले के दृष्टिकोण अगाडि सारेका छौँ भने हाम्रो क्षेत्रमा उत्पादनको विकल्प अरू कुनै पनि छैन हैन। उत्पादनको कि त सबै घरमा चाहिँ एक घर एक रोजगारी
सरकारी तवरबाट हुनु पर्यो ओहो हैन। त्यसो नभएको खण्डमा आर्थिक समृद्धिको सन्दर्भमा आर्थिक आय आर्जनको सन्दर्भमा त उत्पादनभन्दा विकल्प अर्को छैन। एकदम एकदम त्यहाँ चाहिँ अब कृषि मैत्री भएको हुनाले 80% भन्दा माथि जनसमुदायहरू कृषि नै गर्ने भएको हुनाले त्यो उत्पादन पनि कस्तो त भन्दाखेरि परम्परागत उत्पादन गर्ने र 3 महिनाभन्दा बढी खान नपुग्ने त्यो जटिल समस्या भयो नि त। आय आर्जनको कुरा पैसाको त कुरै छैन त्यहाँ। खाना नै आफैले उत्पादन गरेको चिज चाहिँ 3 महिनाभन्दा माथि पुग्दैन भने अब त्यो खेतीलाई बिस्तारै निरुत्साहित गरेर अब आर्थिक रूपमा समृद्धि हुने आय आर्जनमुखी खेती गर्नुपर्छ। जस्तो टिमुरको कुरा आयो, दन्ते ओखर आयो, भटमास आयो। त्यसलाई त सिप सिकाउनु पर्ने होला, अनुदान दिनुपर्ने होला हैन, तालिम दिनुपर्ने होला नि त किसानहरूलाई। त्यो भएको छ। परम्परा खेतीलाई चाहिँ निरुत्साहित गरेर अहिलेको खेतीलाई विस्तार गर्नको लागि, विकास गर्नको लागि, वास्तवमा उत्पादन बढाउने, आफूलाई पुग्ने र कसरी बेच्ने, निर्यात गर्न सक्ने बनाउनलाई त हामीले त्यो अनुसारको जस्तो प्रधानमन्त्री आधुनिकीकरण भन्ने कुराहरू आयो, अनुदान प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत अनि सन्तोला खेती हाम्रो बढिरहेको छ भने मुख्यमन्त्री रोजगार कार्यक्रम कर्णाली प्रदेशको कार्यक्रम अन्तर्गत मेरो वडाको सन्दर्भमा कुरा गर्दाखेरि अहिले 10,000 बिरुवा टिमुरको वितरण गरेर, निःशुल्क वितरण गरेर मुख्यमन्त्री रोजगारी कार्यक्रम बेरोजगारहरूलाई प्रत्येक घरधुरीलाई 30 देखि माथि 50 को बीचमा चाहिँ 350 घरधुरीलाई टिमुर वितरण भइरहेको छ। अहिले हेर्ने हो भने एउटा घरधुरीमा हिजो र अहिलेको लगायत एउटा घरधुरीमा 100 भन्दा माथि नै टिमुरको बिरुवाहरू हुन्छ। र राम्रोसँग उत्पादन भयो भने एउटा टिमुरको बिरुवाले 5,000 भन्दा माथि उत्पादन हुन्छ। 3,000 देखि 5,000 को रेन्जमा त्यसले चाहिँ आय आर्जन राम्रो मनगी कमाउने जस्तो देखियो त हैन। विदेश किन जाने त रोजगारीको लागि, भारत किन जाने त? यसले समय चाहिँ यो हाम्रो कार्यकालमा भ्याउँदैन। हामीले अहिले गत वर्ष बिरुवाहरू वितरण गरेको सुरुवात त गर्नु भयो नि तपाईहरुले, सुरुवाती भएको छ। पैसा कमाउने आइडिया त दिनु भएको छ नि त। विदेश जानु नपर्ने रहेछ पैसा कमाउनको लागि, रोजगारको लागि, घरमै बसेर स्वरोजगार बन्ने, पैसा त घरमै रहेछ, हाम्रै यो सम्पदामा रहेछ भन्ने कुरा त बुझाउने तर्फ तपाईहरुले जनचेतना त फैलाउनु भएको होला नि त हैन। त्यो काम त गर्नु भएको छ नि। सिप सिकाउने, ज्ञान सिकाउने, क्षमता वृद्धि गर्ने हैन, कसरी चाहिँ कृषिलाई चाहिँ एउटा व्यवसाय कृषि गर्ने, बजारको कुरा हुन सक्छ, बजार कहाँसम्म पुर्याउने, माटोको कुरा हुन सक्छ, आफ्नो भूगोलको कुरा हुन सक्छ। यसमा के छ भने म एउटा कुरा भनौँ, अहिले हाम्रो देशकै सन्दर्भमा समस्या देशकै के आएको छ भने जनसमुदायहरूले तत्काल बेनिफिट पाउने कुरा खोजिराख्नु भएको छ कि जनप्रतिनिधिहरूसँग गुनासो के छ भन्दाखेरि तुरन्तै अहिले रिजल्ट खोजिराखेको, परिणाम खोजिराखेको अवस्था छ। तर सम्भव छैन के तत्काल परिणाम खोज्ने भनेको त 1 हप्तापछि कसैलाई रोजगारी लगाउने कुरा हो। एउटा विद्यार्थी विद्यालय पढ्न जाँदा त 1 वर्षपछि नतिजा पाउँछ भने अब यो समृद्धिको कुरा, आर्थिक आय आर्जनको कुरा त 1 हप्ता भित्र हुँदैन। हामीले त लगानी त 5औं वर्ष 10औं वर्ष लगानी गर्नु, विदेशीहरूले पनि त 15औं वर्षौं 10औं वर्षको योजना लगाउनुहुन्छ नि लगानी गर्दा। त्यसो भएको हुनाले हामीले के जोड दिइरहेका छौँ त भन्दाखेरि अहिले हाम्रो क्षेत्रमा शिक्षाको कुरा पनि गुणस्तरीय छैन, अहिलेसम्म पनि गुणस्तरीय छैन। हामी बनाउन खोजिरहेका छौँ, तर समग्र परिस्थितिले, हाम्रो भूगोलले, हाम्रो चेतनाले, हाम्रो शिक्षाको एउटा चाहिँ पठन पाठनको प्रक्रियाले हामी विभिन्न तवरबाट जगेडिएका छौँ। असल शिक्षाको अभावले अहिले पनि मेरो विद्यालयमा एउटा माध्यमिक शिक्षा, माध्यमिक तहको म्याथ साइन्सको पढाउने टिचर अहिले पनि भेटिरहेको अभावै छ है। अहिले पनि देशभरि सामाजिक सञ्जालमा विज्ञापन हालिएको छ, अहिले पनि सम्पर्कमा छैन। फेरि सरकारले अब यो म्याथ साइन्स पनि हटाउने भन्ने जुन निर्णय गर्यो नि, त्यसले गर्दा पनि धेरै असर परिरहेको छ नि त हैन। त्यो टिचर पनि पाउन गाह्रो भएको होला हैन। त्यो लाइसेन्स भएको टिचर पाउन गाह्रो। ओहो, त्यो त त्यसो भएको हुनाले मैले यसमा के जोड दिन्छु भने हामी प्रतिनिधिहरूसँग सम्बन्धित कुराहरू भएको नाताले हजुर प्रतिनिधिहरूसँग गुनासो छ। अहिले पनि मेरो जनसमुदायको पनि गुनासो होला। शिक्षा र स्वास्थ्यमा बढी छ के? फेरि शिक्षा र स्वास्थ्यमा पनि बढी छ। त्यसपछि यो राज्यको संरचना आइसकेपछि हामीले केही बेनिफिट तत्काल दिनुपर्छ भन्ने मान्यता छ। हजुर हजुर। त्यसो भएको हुनाले हामीले बुझाउनु पर्छ के त भन्दाखेरि हामीले उत्पादनको विकल्प अर्को कुरा छैन हैन। 100मा 2%, 3%, 5% रोजगारी नमुनाको रूपमा अथवा प्रतिनिधिमूलक रोजगारी सिर्जना गर्ने त्यस्तो खालको कार्यक्रम त कुनै आउला, तर आम रूपमा चाहिँ उत्पादन नै हाम्रो कुरा आधार हो। अनि एउटा घरधुरीमा 5 देखि 10 रोपनी भन्दा जग्गा
बढी भएको हुन्छ व्यक्तिहरू हुनुहुन्छ। हजुर हजुर उहाँहरूलाई त त्यो जग्गा अहिले पनि बाँझो देखिन्छ। किन भन्नु न, अहिले तलतिरबाट यातायातको सुविधा भयो, जस्तो मेरो वडामै सडक पुग्यो, हजुर हजुर त्यहाँ चाहिँ गाडीहरू ट्र्याक्टरहरू पुग्छ, अनि त्यहाँ चाहिँ उत्पादनको कमी छ, पैसा प्राप्त भयो भने त्यो चाहिँ बजारीकरण तलतिरबाट चामल लिन सजिलो भइरहेको हुन्छ। अहिले धेरै मान्छेले दुःख गर्न, काम गर्न, श्रम गर्न छोडिसक्यो। त्यस कारणले अब चाहिँ त्यो आर्थिक आय आर्जनको आशाले काम गर्न बाध्य हुन कारण के हो त भन्दाखेरि त्यो उत्पादनमुखी हुनु पर्यो। अब जोड हामीले त्यहाँ दिनु पर्यो। हजुर हजुर कसरी व्यक्तिलाई चाहिँ आफूसँग भएको स्रोत साधनसँग जोड्ने भन्ने कुरा चाहिँ त्यो गर्नु पर्यो। अब नेपालीसँग प्रशस्त भएको भने जग्गा, जमिन, जल, यही कुरा जडीबुटी होइन, हामीसँग 4-5वटा कुराहरू छन्। यही कुरालाई हामीले बेच्ने हो, उत्पादन गर्ने हो, निर्यात गर्ने हो र हाम्रो देशलाई समृद्ध देश बनाउने हो। एउटा ओडा समृद्धि भयो भने एउटा ओडाका बासिन्दा पालिका समृद्धि हुन्छ, पालिका समृद्धि भयो भने जिल्लातिर जोडिन्छ, एकदम एकदम जिल्ला भयो भने प्रदेश जोडिन्छ, प्रदेश जोडियो भने देश, अनि हाम्रो राष्ट्रिय आकांक्षा जो समृद्ध नेपाल, सुखी नेपाली छ नि, त्यो नारा साकार हुने हो। साकार हुने कुरा ओडाबाटै सुरु गर्नु पर्यो। हामी त ओडाबाटै सुरु गर्नु पर्यो नि त। त्यो सुरुवात भएको छ। काम गर्ने बानीको विकास, हिजो जुन खेतीपातीमा गएर काम गर्ने कुटो कोदालो गर्नुहुन्थ्यो भने आज प्रविधि परिवर्तन भयो होला, तर पनि त काम गर्नुपर्छ भने त्यो मानसिकतामा विकास भएको छ। मानसिकता विकासमा त मान्छे पछाडि जान सक्दैन, अगाडि बढ्न खोजिरहेको हुन्छ, तर त्यो अगाडि जाने कुरा तौर तरिकाहरू नमिलेर नै ब्याग भएको अवस्था, प्रक्रिया नमिलेर। त्यसो हुनाले अब भूगोल कुनै पनि क्षेत्रको एउटा विकास, राम्रो विकास हुनलाई त्यहाँको भूगोलले साथ दिनु पर्यो, त्यहाँको जनसङ्ख्याले साथ दिनु पर्यो, त्यहाँको शैक्षिक जनशक्तिले साथ दिनु पर्यो, चेतनाको विकास हुनु पर्यो, र त्यसपछि गएर भिजन हुनु पर्यो। लगानी पनि चाहियो नि त, त्यसमा त स्थानीय सरकारले सपोर्ट गरिदिनु पर्यो। तिमी यो खेती गर, म यति सहुलियत ऋण दिन सक्छु, यो गर भन्नु पर्यो त। मैले भने नि अगाडि, मसँग भिजन छ, मेरो वडा कस्तो बनाउने भन्ने कुरा त मैले यो रणनीतिक योजना नै तयार गरेको छु होइन, तर मैले मात्रै गरेर भएन, ओडाले त बजेट निर्माण गर्ने कुरा छैन नि। ओडावासीले सहयोग गरेन नि तपाईँलाई? ओडावासी त नगर्ने कुरै छैन नि, ओडावासीले नै निर्वाचित गरेपछि ओडावासी सहयोग नगर्ने कुरा छैन। मेरो गुनासो कहाँनिर हो भने स्थानीय तहको हाम्रो कुशी गाउँपालिकाको जो नेतृत्व सरकार छ, त्यो चाहिँ मैले मान्य विचारभन्दा फरक विचारबाट नेतृत्व निर्माण भएको छ, र म प्रतिपक्ष र अल्पसङ्ख्यकको रूपमा होइन छौँ, र मैले वडा जसरी निर्माण गर्न खोजिरहेको छु त्यो चाहिँ सरकारबाट, स्थानीय तह भनेपछि राजनैतिक हस्तक्षेप दबाब परेको छ, त्यो परेर त विकासका कामहरू ठप्प भएका छन्। भयो नि, जस्तो अहिले मैले विशेष गरेर सरसफाइ, अघि मैले कुरा जोडेँ, मेरो कल्पना के थियो भने सरसफाइ र खरको छानोमुक्त सबै वडा घरहरू बनाउने, बाटो पुगिसक्यो, पानी भइसक्यो होइन, विद्यालयहरू चाहिँ भन्दा बाहिर बस्ने विद्यार्थीहरू 0 छैन, आधारभूत स्वास्थ्य केन्द्र बनिसक्यो, वडा कार्यालय भौतिक पूर्वाधार पक्की घर बनिसक्यो, सदरमुकाम फिल्ड बनिसक्यो, फुटबल ग्राउन्ड हुने खालको फिल्ड छ होइन मेरो वडाको। र अब मेरो खाँचो के छ त भन्दाखेरि उत्पादनको सन्दर्भमा जो जोडेको छ नि, अगाडि मैले जोडेको छ नि, त्यो टिमुर, भटमास, दाँते ओखर होइन, सन्तोलाहरू, नास्पतिहरू, यो चाहिँ आँपहरू यो लिनुपर्छ भन्ने कुरा अर्कातिर सँगसँगै जोडिएको छ भने, अर्कोतिर के गर्नु पर्यो भन्दाखेरि शौचालय सबै घरमा बनिरहेको छ, अब शौचालय मात्रै भएन, अब सँगसँगै सरसफाइको अभियान जोड्नु पर्यो। घरमा धारो बनेको छ, तर मान्छेले बिचमा हजुरलाई मैले रोकेँ, घरमा धारो बनेको छ, त्यहाँ चाहिँ भाँडा मान्ने चाङ बनाउनु पर्यो, हुन्छ नि चाङ, आँगनमा सरसफाइ हुनु पर्यो, चिटिक्क बनेको घर हुनु पर्यो, बाहिर रङरमन क्लियर हुनु पर्यो। त्यसमा अर्को कुरा मैले जोडेँ, अहिले मेरो वडामा जाजरकोट जिल्लाको सायद मेरो वडा मात्रै होला, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट 65वटा सेट 80 वाटको सोलर निःशुल्क प्रदान गर्यो। त्यो मेरो प्रयासले भयो होइन, उज्यालोमा त बस्न पाए, उज्यालो हुनु पर्यो, त्यहाँ बत्ती पुग्न गाह्रो छ होइन, केन्द्रीय लाइन जोडिन गाह्रो छ, अलिक समय लाग्छ, हाम्रो कार्यकालमा सम्भव छैन। र त्यो अवस्थामा के गर्ने भन्दाखेरि त्यहाँ घरधुरी सङ्कलन गरेर, तथ्याङ्क सङ्कलन गरेर अँध्यारोमा भएका घरहरू कति छन् त भन्दाखेरि 65वटा रहेछ। त्यो 65वटा घरधुरीलाई सोलरको व्यवस्था गरियो,
र त्यो सोलरमा चाहिँ प्रत्येक घरको बाहिर एउटा चाहिँ बत्ती राति एउटा बत्ती बलिरहोस् कि त्यसपछि सँगसँगै सरसफाइ अभियानमा एउटा के मैले परिकल्पना गरेको थिएँ भने एउटा घरमा एउटा 200 लिटरको ड्रम अनिवार्य खरिद त्यसमा एउटा धारा निर्माण गर्ने त्यो एउटा भाँडा राख्ने भाँडा मान्ने चिट्टीको एउटा चाङ बनाउने र घरमा धारा त आइसकेको छ त्यो सरसफाइ जोड्ने भनेर वडा कार्यालयको वडा स्तरीय भेलाको वडा तर्जमाबाट 1 नम्बरमा प्राथमिकरण गरेर सरसफाइ अभियान प्रत्येक घरधुरी सरसफाइ अभियान कार्यक्रम लिएको थियो भने कुशे गाउँपालिका गाउँसभामा त्यो कुरामा ठिक छ। तपाईँले धेरै प्रयास गर्नुभएको छ, त्यो परिवर्तन पनि भएका छन्। जस्तो खरको छानोमा त कहिलेसम्म बस्ने पाइने चुने समस्या हुन सक्छ, सुरक्षित आवास त दिलाउनु पर्यो नि। हो, खरको छानोको सन्दर्भमा के छ भने जनता आवास कार्यक्रम अन्तर्गत छ। यो नेपालको देशकै समस्या हो। यो मेरो वडा मात्रै होइन, यद्यपि जाजरकोटमा मात्रै होइन, कुशे गाउँपालिका मात्र पनि होइन। यो खरको छानो भनेको मुक्त गर्ने एउटा अभियान छ। यो कर्णाली प्रदेशको हाम्रो कार्यालय छ, त्यहाँ जनता आवास कार्यक्रम यसले हो। यो वर्ष चाहिँ ब्रेक भएन, अब यो वर्ष मुक्त हुने कार्यक्रम छ। यसलाई जोड्छौँ हामी। यसलाई जोड्छौँ भने सबैजनाले सुरक्षित आवासमा बस्न पाउनुहुन्छ पक्की घरहरूमा। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब यो हाम्रो विकट जाजरकोट जिल्लाको एउटा विकट क्षेत्रको जो हामीले परिकल्पना गरेका हाम्रा धारणाहरू, हाम्रो विचारहरू र जनताको समस्याहरू पनि हामी यसरी गर्छौँ भन्ने कुरा जो यो मिडियाबाट राख्ने अवसर प्राप्त गर्नुभयो, यसको लागि धन्यवाद। हजुर, आज हामीले कार्यक्रम स्थानीय सरकारमा जाजरकोट जिल्लाको कुशे गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष गोपाल नेपालीज्यूसँग कुराकानी गरेका थियौँ। कार्यक्रमबाट म पनि उजेर पर्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।